हामी हिजो चाहिँ जनप्रतिनिधि नहुँदा पनि हामी भात खाएर बसेको मान्छे हो, सङ्घीय सांसदले के भन्नुभयो, उहाँहरू के गर्दै हुनुहुन्छ, उहाँहरूको कुरा रह्यो। उहाँ दुईचोटि चाहिँ सांसद भइसकेको मान्छे हो, उहाँहरूले के गर्नुहुन्छ, के गर्नु हुँदैन, के बोल्नुपर्छ, के बोल्नु पर्दैन, उहाँले जान्ने कुरा हो। भातमा भ्रष्टाचार भन्ने विषयमा यदि सुनकोशी गाउँपालिका प्रमाणित हुन्छ, यदि त्यो भातमा भ्रष्टाचार गरेको अध्यक्ष त्यसमा सामेल भएको प्रमाणित हुन्छ भने म 24 घन्टाभित्र मेरो पदबाट म राजीनामा दिन तयार छु। मलाई लाग्छ 5 वर्षभित्रमा 753 स्थानीय तहलाई एकै ठाउँमा प्रतिस्पर्धा गरेर तैँले 5 वर्षभित्रमा तेरो नेतृत्वमा के गरिस् भन्यो भने सुनकोशी गाउँपालिका अब्बल हुन्छ। नमस्कार, ओखलढुङ्गा खबर .com को प्रस्तुति कार्यक्रम ओखलढुङ्गा संवादमा यहाँहरूलाई स्वागत छ। म लीला सुनवार। यो कार्यक्रममा हामी विभिन्न राजनीतिक दलका प्रतिनिधि, विभिन्न गाउँपालिकाका प्रमुख, उपप्रमुख, वडाध्यक्ष लगायत विभिन्न सरकारवाला व्यक्तिहरूसँग हामी संवाद गर्नेछौँ। त्यस्तै गरी आजको यो कार्यक्रममा सुनकोशी गाउँपालिका ओखलढुङ्गाका अध्यक्ष रुद्रप्रसाद अधिकारीज्यू हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम ओखलढुङ्गा संवादमा हार्दिक स्वागत छ। धन्यवाद लीलाजी। के छ ओखलढुङ्गाको सुनकोशी गाउँपालिका, यहाँले हाँकिरहनु भएको छ अहिले, यो सुनकोशी गाउँपालिका हाँक्ने तौर तरिका कसरी चलिरहेको छ अथवा कसरी चलिरहेको छ गाउँपालिका समग्र? ठिकै छ, अब गाउँपालिका आफ्नो गतिमा नियमित प्रक्रियाहरू अगाडि बढाउँदै त्यहाँको नागरिकहरूको चाहना पुरा गर्ने ढङ्गले अगाडि बढिरहेको छ। चुनाव जितेर आउनु भए पनि निकै समय भयो, हजुर, के छ यो एउटा गाउँपालिका हाँक्नको लागि चुनौतीहरू के रहेछन्, तपाईँले के देख्नु भएको छ? यस्तो छ, यो निर्वाचन हुनुभन्दा पूर्व नै भोलि पर्सि स्थानीय तह सञ्चालन गर्दा के कस्तो पर्ला भन्ने पूर्वानुमान गरिएकै थियो। त्यस्तो चाहिँ असजिलो महसुस भएको छैन हामीलाई। तैपनि नागरिकहरूको अपेक्षा, निर्वाचनको बेलामा उनीहरूको चाहना, अहिले चाहिँ संघीयताको अभ्यास भएको चरण त्यो भएको कारणले केही काम गर्दै जाँदाखेरि भने जस्तो चाहिँ हामीले जति कल्पना गरेका, जति सोचेका थियौँ, स्रोत साधनको कारणले पनि हामीले त्यति गर्न नसकेका होला। तर इमान्दारपूर्वक नागरिकहरूको, मतदाताहरूको भावनाको उच्च सम्मान गर्दै सुनकोशी गाउँपालिकाका सम्पूर्ण नागरिकहरूलाई आत्मसम्मान हुने ढङ्गले काम गरिरहेछ सुनकोशी। निर्वाचनको ताका यहाँले घोषणा पत्रमा समावेश गरेर नागरिकहरूलाई जुन प्रतिबद्धता गर्नुभएको थियो त्यो प्रतिबद्धताहरू पुगेका छन् कि पुगेका छैन? धेरै पुगेका छन्। निर्वाचनको बेलामा मैले धेरै नपुग्ने कुरा गरेको थिइनँ, किनभने मलाई थाहा थियो हामी निर्वाचन जित्दैछौँ। त्यो भएको कारणले पनि निर्वाचनको बेलामा हामीले जे गर्न सकिन्छ त्यो कुरा बोलेका थियौँ, ती धेरै कुरा अगाडि बढिसकेका छौँ। केही कुराहरू कार्यान्वयनको चरणमा छन्, हामी मध्यावधि समीक्षाको बेलामा आउँदैछौँ, 2.5 वर्ष बित्दैछ। बाँकी 2.5 वर्षभित्रमा मैले व्यक्तिगत रूपमा मेरो, म आबद्ध पार्टीले सार्वजनिक गरेको घोषणापत्र र म उम्मेद्वारकै हिसाबले सार्वजनिक गरेको घोषणापत्र भित्रका 100% कुराहरू हामी पुरा गर्ने चरणमा अगाडि बढ्दैछौँ। नागरिकहरूको त तर अलिक गुनासो छ नि अध्यक्षज्यू, राजनीतिक दलका नेताहरू चुनाव बेला प्रतिबद्ध गर्छन्, त्यस्तै गरी सुनकोशी गाउँपालिकाको अध्यक्षले पनि प्रतिबद्धता गराउनु भयो, धेरै कुराहरू पुरा गर्नु भएन भन्ने हल्ला सुनिन्छ। यस्तो छ, मत सर्वेक्षणमा अहिले पनि जाने हो भने मलाई लाग्छ अरू स्थानीय तहको मलाई त्यति धेरै जानकारी छैन, तर सुनकोशी गाउँपालिकामा मत सर्वेक्षण गर्ने हो भने सुनकोशी गाउँपालिकाका नागरिकहरूको सन्तुष्टिको चाहिँ प्रतिशत धेर छ। यसमा म दुविधामा छैन, किनभने हामीले कुनै कुरा ढाँटेका छैनौँ, कुनै कुरा छलेका छैनौँ। जे कुरा गर्छौँ भने त्यही गरिरहेछौँ, जे गर्न सक्छौँ त्यही गर्ने प्रयत्नमा छौँ। अझै पनि व्यक्तिगत रूपमा सबै व्यक्तिको काम हुन नसक्ला, व्यक्तिगत कामको हिसाबले हामी सक्दैनौँ पनि व्यक्ति व्यक्तिलाई खुसी पार्ने कुरा भन्दा पनि संस्थागत रूपमा त्यहाँको नागरिकहरूको समृद्धिको लागि जे गर्नुपर्छ त्यो कुरा गरिएको छ। मलाई लाग्छ 5 वर्षभित्रमा 753 स्थानीय तहलाई एकै ठाउँमा प्रतिस्पर्धा गरेर तैँले 5 वर्षभित्रमा तेरो नेतृत्वमा के गरिस् भने सुनकोशी गाउँपालिका अब्बल हुन्छ। यो कुरामा ढुक्क रहन म अनुरोध गर्छु सबैलाई। तपाईँले कुन चाहिँ क्षेत्रमा अलिक बढी फड्को मार्नुभएको आवाज? यस्तो छ, सबैभन्दा महत्त्वपूर्ण कुरा नागरिकहरूको सेवा प्रवाहको महत्त्वपूर्ण कुरा थियो। नागरिकहरू हामी स्थानीय तहमा निर्वाचन जितेर जाँदै गर्दाखेरि उनीहरूले बिहान बेलुका दिउँसो पाउने नियमित सेवाहरू प्राप्त गर्न सकेको थिएन। मैले सामान्य कुरा भन्छु, नागरिकले नागरिकताको सिफारिसको कुरा, विभिन्न अन्य सिफारिसको कुरा, पञ्जीकरणको कुरा, जन्म दर्ताको कुरा, मृत्यु दर्ताको कुरा, बिहा दर्ताको कुरा, ती सम्पूर्ण सेवा सुविधाले, यो कुरा त हिजो स्थानीय तह नहुँदाखेरि पनि थियो, मैले भन्न खोजेको अहिले जसरी नागरिकले आफ्नो टोलबाट सेवा प्राप्त गरेका छन् त्यो परिस्थिति थिएन। हिजो हामीले जन्म दर्ता गर्न जिल्ला सदरमुखमा जानु पर्थ्यो, सचिव खोज्न 2 दिन लाग्थ्यो, एउटा सचिवले 3-4 साबिको गाविस हेर्नु पर्थ्यो। मैले निर्वाचन जिते लगाएत हाम्रो टिमले हामीले सबै वार्डहरूमा वार्ड कार्यालय व्यवस्थापन गऱ्यौँ। बिहान 10 बजेदेखि 5 बजेसम्म अनिवार्य वार्ड कार्यालय खुल्छ र 10-5 भन्दा बाहिरको समय पनि जनप्रतिनिधि साथीहरूले सेवा पुर्याउनुहुन्छ। विकास निर्माणको पाटोमा तपाईँहरूको ध्यान कहाँतिर गयो? होइन, त्यो पनि छ, म सँगै आएँ।
त्यसपछि चाहिँ अरू कुरा के थियो भनेदेखि हिजो मेरो गाउँपालिकाभित्र जम्मा 5 स्वास्थ्य संस्था थिए, अहिले मेरो गाउँपालिकाभित्र 12 स्वास्थ्य संस्था स्थापना गरेको छ गाउँपालिकाले, 12 स्वास्थ्य संस्थाबाट स्वास्थ्य सेवा प्रदान गरेको छ। प्रत्येक नागरिकहरूलाई उसले प्राप्त गर्ने सेवा सुविधा के हुन सक्छ, त्यो सेवा सुविधा सर्वसुलभ ढङ्गले पुर्याउने प्रयत्न सुनकोशी गाउँपालिकाले गरेको छ। हिजो जनशक्ति थिएन, पूर्वाधार थिएन, धेरै कुराहरू थिएन। विकास निर्माणको कुराले हेर्नुहुन्छ भने त्यो 2 सुनकोशी गाउँपालिकाको विकास निर्माणको हिसाबले अब्बल साबित भएको छ। तर यहाँ चाहिँ हल्ला पनि सुनिन्छ, सञ्चार माध्यमहरूमा पनि देखिन्छ, ठेका लागिसकेका मान्द्रे दोभानको पुलको कुरा गरौँ, सुनकोशी गाउँपालिकामा बन्ने स्वास्थ्य भवनको कुराहरू गरौँ, ती चाहिँ बनाउन सफल भएन सुनकोशी गाउँपालिका भन्ने आरोप चाहिँ लाग्छ। सुनकोशी गाउँपालिका आफ्नो नियम कानुन र आफ्नो परिधिभित्र रहेर काम गरिरहेको छ। तपाईँको चाहिँ सङ्घीय सरकार र प्रदेश सरकार अन्तर्गत सञ्चालन भएका योजना परियोजनाहरू समयमा सम्पन्न हुन नसक्दा त्यहाँको नागरिकले शास्ति बेहोर्नु परेको छ। त्यसमा सुनकोशी गाउँपालिकाले निर्णय गरेर कानुनी हिसाबले प्रक्रियागत ढङ्गले तिनीहरूलाई चाहिँ छिटोभन्दा छिटो काम सम्पन्न गराउने दिशामा अगाडि बढेको छ। त्यो हाम्रो काबुभन्दा बाहिरको कुरा भएकोले पनि हामी प्रयास सङ्घीय सांसदले त अस्ति तपाईँको पार्टी अनि सुनकोशी गाउँपालिकालाई नै आरोप लाउनु भयो। होइन, सङ्घीय सांसदले के भन्नुभयो, उहाँहरू के गर्दै हुनुहुन्छ उहाँहरूको कुरा रह्यो। उहाँ 2 चाहिँ सांसद भइसकेको मान्छे हो, उहाँहरूले के गर्नुहुन्छ, के गर्नु हुँदैन, के बोल्नुपर्छ, के बोल्नु पर्दैन उहाँले जान्ने कुरा हो। तर हामी 2 निर्वाचन जितेर आउँदै गर्दा म चाहिँ उहाँहरूले 10 गरेको काम र सुनकोशी गाउँपालिकाको जनप्रतिनिधिले 2 गरेको काम म 2 व्याख्या गर्न सक्छु उहाँहरूसँग। तपाईँको तर्फबाट केही ताकेता अथवा लिखित रूपमा मैले चाहिँ सम्बन्धित निकायमा यथाशक्य चाँडो चाहिँ काम सम्पन्न गराउने, होइन भने उनीहरूलाई कालो सूचीमा राख्ने प्रक्रिया अगाडि बढाउन मैले लिखित रूपमा पत्र। त्यसो भए किन बनेन त अध्यक्षज्यू? अब यस्तो चाहिँ म सुनकोशी गाउँपालिकाको अध्यक्ष हुनुभन्दा अगाडिदेखिका क्रमिक समस्याहरू जो चाहिँ हाम्रो सीमामा हाम्रो काबुमा थिएनन्, ती समस्याहरू समाधानको लागि हामीले कानुनी प्रक्रिया अगाडि बढाउने हो। हामीले अरू चाहिँ कसैलाई समातेर गल हत्याउने कुरा हाम्रो त्यो प्रवृत्ति पनि होइन, हाम्रो त्यो हामी त्यो गर्ने पक्षको हामी ठेकेदारले तपाईँहरूलाई अझै पनि ठेकेदार हामीसँग सम्पर्कमै छैनन्। साँच्चै भन्दा उनीहरू जहाँबाट बजेट प्राप्त गर्छन्, जहाँबाट ठेक्का प्राप्त गर्छन् उनीहरूप्रति उत्तरदायी छन्। त्यो भएको कारणले उत्तरदायी जोसँग छ हामी स्थानीय तहलाई उनीहरूले वास्ता गरेका छैनन्, तर स्थानीय तह हामी आफैमा उनीहरूलाई खोजेर यी विकास निर्माणको काम यथाशक्य चाँडो गर्न ताकेता गरेका छौँ। यदि अब पनि अझै पनि उहाँहरूले ढिला गर्नुभयो भने हाम्रो गाउँसभाले निर्णय गरेर उहाँहरूलाई कालो सूचीमा हाल्ने गरी हामी चाहिँ पठाउँछौँ। अलिकति यो भन्दा 2-4 महिना अगाडि के अध्यक्षज्यू तपाईँको सञ्चार माध्यममा एउटा कुरा निकै भाइरल भयो, त्यसमा सुनकोशी गाउँपालिका पनि अछुतो रहन सके, भारतमा भ्रष्टाचार यति यति भयो भनेर तपाईँको प्रत्येक स्थानीय तहको सिरियली तपाईँको धेरै सञ्चार माध्यम तपाईँहरू पनि सञ्चारकर्मी हो होइन, एउटा चाहिँ प्रबुद्ध मान्छे, सञ्चार जगत भनेको यो मुलुकको 4 अङ्गको रूपमा हामीले हेरेका छौँ, हामीले सम्मान गरेका छौँ। हामीले होइन, संविधानले अहिलेको व्यवस्थाले सञ्चार क्षेत्रलाई सम्मानित क्षेत्रको रूपमा विकास गर्न खोजेको छ। तर सञ्चार क्षेत्रले कुन कुराहरूलाई चाहिँ प्रसारण गर्नुपर्ने, कुन कुराहरूलाई प्रकाशन गर्नुपर्ने, कुन कुराहरूलाई सार्वजनिकरण गर्नुपर्ने, कुन कुराहरूलाई प्राथमिकरण गर्नुपर्ने, कुन कुराहरूलाई प्राथमिकरण नगर्नुपर्ने, त्यो कुरा छुट्याउनुपर्छ। हामी सञ्चार क्षेत्रको मान्छेहरू कुनै कुरामा चाहिँ केन्द्रित भएर, कुनै विषयमा चाहिँ लक्षित भएर, कुनै चाहिँ इस्युमा अथवा कुनै इन्ट्रेस्टमा लागेर चाहिँ सञ्चार लेख्न बोल्न थाल्यौँ भने वास्तवमा सञ्चारको सम्मान हुन सक्दैन, सञ्चारकर्मीहरूको सम्मान हुन सक्दैन। त्यसको विषयमा स्पष्टीकरण जानकारी गराइसकेको छ आम नागरिकहरूलाई, मेरो गाउँसभा सदस्यहरूलाई, गाउँ कार्यपालिकाको सदस्यहरूलाई, आम नागरिकहरूलाई हामीले के जानकारी गराएका छौँ भने हामी हिजो चाहिँ जनप्रतिनिधि नहुँदा पनि हामी भात खाएर बसेको मान्छे हो। मेरो हार्दिकतापूर्वक निवेदन के हो भनेदेखि, यदि कुनै सञ्चार माध्यमले कुनै कुरा चाहिँ कुनै प्रमाण बिना लेखेको छ भनेदेखि उहाँहरूले पनि सच्चिनुपर्छ। तर कुनै विषयसँग जोडिएर कुनै चाहिँ इस्यु बनाएर लेखिनु हुँदैन। मैले भने भातमा भ्रष्टाचार भन्ने विषयमा यदि सुनकोशी गाउँपालिका प्रमाणित हुन्छ, यदि त्यो भातमा भ्रष्टाचार गरेको अध्यक्ष त्यसमा सामेल भएको प्रमाणित हुन्छ भने म 24 मेरो पदबाट खण्डन गर्छु। होइन, तपाईँ एउटा मात्रै कुरा बुझ्नुहोस्, गाउँपालिकाको कार्यपालिकाले निर्णय गरेर खण्डन गरेको सुनकोशीले मात्रै हो। अरू अन्य स्थानीय तहको चाहिँ विज्ञप्तिहरू आयो, कतिपय स्थानीय तहहरूको
सुनकोशी गाउँपालिकाले संस्थागत रूपमा कार्यपालिकाको मिटिङमा राखेर सम्बन्धित पक्षलाई ध्यान आकर्षण गरेर त्यो कुरा सार्वजनिक गरे। अन्त्यमा भन्नुहोस् अध्यक्षज्यू, सुनकोशी गाउँपालिकाको समृद्ध विकासको लागि यहाँहरूले पञ्चवर्षीय आवधिक योजना पनि बनाउनु भएको छ, त्यो आवधिक योजनाभित्र मुख्य रूपमा प्रायोरिटीको रूपमा अथवा प्राथमिकतामा कुन कुन कुराहरू परेका छन्? हामी नेपालीहरू अहिले पनि गफ धेरै गरेका छौँ, काम अत्यन्त कम गरेका छौँ। सुनकोशी गाउँपालिका धेरै विषयलाई सार्वजनिक गरेर वाइ वाइ कमाउने भन्दा काम गरेर नागरिकहरूलाई सन्तुष्टि बनाउने पक्षमा छ। त्यो भएकोले सुनकोशी गाउँपालिकाले 25 वर्ष रणनीतिक योजना र 5 वर्ष आवधिक योजना निर्माण गरेको छ। त्यो आवधिक योजनाले के विषयहरूलाई प्राथमिकरण गरेको छ? मैले अघि नै भने, नागरिकहरूको सेवासँग जोडिएको कुरा, नागरिकको विकास निर्माणको अपेक्षासँग जोडिएको कुरा, पूर्वाधारको विकासको कुरा र मानव चेतनाको विकासको कुरा, यी कुराहरूलाई हामीले हेरेर चाहिँ हाम्रो कार्यक्रमहरू आवधिक योजना निर्माण गरेका छौँ। हामीले राजस्व सङ्कलन र सुधारको कार्यक्रमहरू सञ्चालन गरेका छौँ र विभिन्न गतिविधि सञ्चालन गर्दै गर्दा सुनकोशी गाउँपालिकाको आजभन्दा 3 महिना अगाडिसम्म 5180 चान्चुन घर दुरीमा एक घरमा पनि केन्द्रीय प्रसारणको विद्युत थिएन। हाम्रो पहिलो प्राथमिकता हामीले ग्रामीण विद्युतीकरण गर्ने, त्यो गाउँपालिकाको सम्पूर्ण नागरिकको घरमा उज्यालो पुर्याउने नम्बर एक, त्यो पुर्याउने कार्यमा सुनकोशी गाउँपालिका तीव्र गतिमा अगाडि बढेको छ। लगभग 50 घर दुरीमा हाम्रो केन्द्रीय प्रसारणको विद्युत सुरु भइसकेको छ र यो आर्थिक वर्षभित्रमा हामी सुनकोशी गाउँपालिकाको 10 वटा वार्डको केन्द्रमा केन्द्रीय प्रसारण विद्युतको लाइन विस्तार गर्दैछौँ र मेरो कार्यकालभित्रमा बाँकी 2.5 वर्ष बढीमा 3 वर्षभित्रमा हामी सुनकोशी गाउँपालिकाको प्रत्येक घरमा पहिला विद्युत सेवा पुर्याउने, दोस्रो कुरा त्यहाँ रहेका अलिकति सङ्क्रमणमा रहेका विद्यालयहरूको व्यवस्थापन गर्ने, शैक्षिक स्थितिलाई सुधार्ने। तपाईँ मैले एउटा कुरा जोडेँ, सुनकोशी गाउँपालिकामा हामी निर्वाचित भएर आउनुभन्दा पूर्व सुनकोशी गाउँपालिकाका स्वास्थ्य संस्थाहरू 2 बजे बन्द हुन्थे। स्वास्थ्य जस्तो संवेदनशील विषयमा त्यो संस्था 2 बजे बन्द हुँदा हामीले नीतिगत रूपमा गाउँपालिकाले निर्णय गरेर 5 बजेसम्म अनिवार्य रूपमा स्वास्थ्य संस्था सञ्चालन गर्ने गरी निर्णय गर्यौँ। त्यो कार्यान्वयनमा छ, सायद कमै ठाउँमा त्यो होला। हामीले त्यसरी व्यवस्थापन गर्दै काम गरेका छौँ। स्वास्थ्य, शिक्षा, खानेपानी, पूर्वाधार, विद्युतीकरण लगायतका र चेतना विकासको कुरा र अनि तपाईँको मानव संसाधनसँग जोडिएका मानव विकासको कुराहरूलाई पनि हामीले सँगसँगै जोडेर लगाएका छौँ। रिजल्ट हामी बिस्तारै दिने तयारीमा छौँ र केही समयभित्र, केही वर्षभित्रमा मलाई लाग्छ हामीले चाहिँ अर्को पुस्ता, अर्को साथीहरूलाई भोलि स्थानीय तह हस्तान्तरण गर्दै गर्दा गौरव गर्न लायक मेरो योभन्दा अगाडिको जनप्रतिनिधि सुनकोशी गाउँपालिकाको यस्तो खालको दृष्टिकोण बनाएको छ जसले गर्दा सुनकोशी गाउँपालिकाको नागरिकहरू सन्तुष्ट हुन सक्ने दृष्टिकोण रहेछ भनेर पछ्याउने खालको दृष्टिकोण हामीले बनाएका छौँ। हामी निर्वाचित हुँदै गर्दा हामीसँग कानुन थिएन, हामीसँग बस्ने ठाउँ थिएन, हामीसँग कर्मचारी थिएन। अहिले पनि कर्मचारीको अभाव छ समायोजनको नाउँमा। सरकारले व्यवस्थित समायोजन गर्न नसक्दा मेरो गाउँपालिकामा जम्मा 3 जना कर्मचारीको समायोजन भएको छ, त्यही पनि प्राविधिक कर्मचारीको, बाँकी प्रशासनिक कर्मचारी 1 जना पनि मेरो गाउँपालिकामा समायोजन भएको छैन। त्यो स्थितिमा अहिलेसम्म सरकारले कर्मचारी पठाउन सकेको छैन, तपाईँ पूर्वाधारको व्यवस्था गर्न सकेको छैन सरकारले, तपाईँ दिए सरकारले दिने बजेट झ्यालबाट योजनाहरू आउने काम चाहिँ प्रदेश र सङ्घबाट भएको छ, यी लगायतको तपाईँको सशस्त्रको बजेटहरू धेरै आउने तर गाउँपालिकाले आफैले निर्णय गरेर कार्यान्वयन गर्ने खालको बजेट नआउने, त्यो घट्दो क्रममा गएकोले अहिले स्थानीय तहलाई कमजोर बनाउने प्रयत्न चाहिँ भइरहेको छ। संविधानको भावना विपरीतका कार्यालयहरू स्थापना गर्ने जिल्लामा संविधानको भावना विपरीतका गतिविधिहरू सञ्चालन गर्ने र स्थानीय तहलाई लङ्गडो बनाउने काममा अहिले चाहिँ सरकार उद्धत छ। त्यसको विरुद्ध हामी स्थानीय तह लागेका छौँ। हाम्रो स्रोत साधन, हामीले प्राप्त गर्ने अनुदानलाई हामीले अधिकतम सदुपयोग गर्ने प्रयत्न गर्दैछौँ। हस् त अध्यक्षज्यू, आफ्नो महत्त्वपूर्ण समयको बावजुद हामीलाई समय उपलब्ध गराइदिनु भयो। सुनकोशी गाउँपालिकाले गरेका विकास निर्माणको बारेमा आम जनताहरूलाई जानकारी गराइदिनु भयो, जसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद दिलाजी। हस् नमस्कार। धन्यवाद।